ल दर्शकहरु उहाँको चाहिँ तपाईको नाम के हो मेरो सुशीला तामा तपाईसँग के पनि छैन छैन मसँग हजुर यही माथि हो पहिला यही बसिरहेको नि खोलाहरू आयो नि महामारी त्यही बेलाबाट अनि यहाँ माथि बस्दा बस्दा अनि यहाँ माथि बस्छु सर तपाईँले कुपन पाउनु भएन छैन अनि यो तपाईँले पाउनुहुन्न अहिले त्यही भएर मैले अनि सर यो उहाँले किन पाउनु भएन कुपन सर कसरी उहाँले बोलिरहनु भएको छ कसरी बोलिरहनु भएको छ उहाँ अनि मेरो चुलोहरू के छ त चुलो छ तपाईँले तपाईँको बाह्र गतेको अभिनयन वर्षमा हामी तपाईँको चाहिँ शुक्रबारदेखि लागेर हामी तपाईँको ज्यानको बाजी लगाएर तपाईँले त्यहाँ के अरे कुमारी कलममा हाम्रो सर पनि आउनुभएको थियो अस्ति इन्टरभ्यू लिनु हामीले तपाईँहरू बस्तीमा गएर मेस चलाइरहेछौँ यहाँ अनि अहिले तपाईँलाई हामीले कुपन बाँड्दैछौँ तपाईँको बस्तीको हामीले कुपन दिइरहेछौँ कुपन दिन माने मैले पाएको छैन भनेर कसरी भन्नु कुपन छ तपाईँसित कुपन छ कुपन सबैलाई बाँड्न सकेको छैनौँ हामीले कुपन किन बाँड्न सक्नु भएन कुपन किन बाँडिसकेनौँ भने हाम्रो यहाँ विद्युतको मिटरहरू पनि शुक्रबारदेखि अफ छ तपाईँको हामीले एक घन्टा उहाँले सुन्नु हामीले सबै सुन्नु सबैले घर घरमा पकाएर खाउँ भनेर आज कति दिन भयो सर भन्नु त बाह्र कति त्यो भावनाले हामीले के भन्यौँ भन्नुहुन्छ भने रात आछ चामल आछ तर पकाइ खाने भाँडो छैन हो त्यो भावनाले हामीले के बनाएको छौँ भन्नुहुन्छ भने सबै रेकर्ड लिन सकेका छैनौँ विद्युतमा पनि हामी नै पुग्ने तपाईँको यहाँ बिहान मेस पनि चलाउने घर घरै पकाउने खाउन् यिनीहरूलाई सुविधा होस् भनेर हाम्रो रेड क्रस सर र सिडिओ साहब अस्ति आएको हुनाले आज ग्यास आयो सबै आइसकेको छैन आउँदैछ हामीले चाहिँ के गर्दैछ कार हामीले चिट दिन्छौँ तपाईँलाई एउटा नमुना देखाइदिन्छौँ त्यो चिट नभइकन हामीले के बाबा नगर नि तपाईँ यो चाहिँ यहाँको समितिले बाँड्ने कि सरकारले बाँड्ने समितिले बाँडेको छौँ किनभने चाहिँ कसैले पनि नपाओस् सबैले पाओस् यस्तो सबैलाई दिन सकेका छैनौँ हामीले किन भन्नुहुन्छ भने हामी बिहान बेलुका 10-11 बजेसम्म मेस चलाउनु बिहान 9 बजे खाना खुवाउनुपर्छ सुत्केरी छन् उहाँलाई हामीले सबैलाई घर घरै पुगेका छौँ चिट बाँड्न सकेका छैन विद्युतमा तत्कालीन भोलि बिदा हुँदैछ भन्नाले हामी विद्युतको सरसित छलफल गरेको हुनाले हामीले चिट सबैलाई बाँड्न सकेका छैनौँ सामना होइन पिछकार तपाईँले महिला सुत्केरीलाई बढी चाहिँ प्राथमिकता दिनु पऱ्यो नि त्यो तपाईँको चाहिँ रोगी माफै तपाईँको घाइते ट्वान्सिल छु त्यो पकाएर खाउँ तातो पानी मात्रै खानु सकोस् भनेर हामीले यो खालको तपाईँको चाहिँ माग गरेको माग गर्दा आज आइपुग्यो आइपुगेपछि हामीले घर घरै गरौँ भने अब सबैलाई तपाईँको त यत्रो बस्तीमा त तपाईँको चाहिँ सबैलाई चिट पुर्याउने भोलि तपाईँको अर्को ठाउँमा आएर माग्देला सबैलाई हाम्रो यो दियो भने के भयो वैधानिक हो क्या सर अनि यो कुपन बनाउनलाई तपाईँहरूलाई चाहिँ के चाहिँ कठिनाइ सरकारले के गर्न सकेन त कुपन त तपाईँको अहिले सरकारले गर्नुपर्ने हो त्यो गरेको छैन तपाईँले हाम्रो यहाँ समिति छ टोल सुधारको अध्यक्ष प्रज्वल लिम्बू हुनुहुन्छ त्यो टिम हामी सबै टिम लागेर अहिले तपाईँको चाहिँ रोगले भोकले नमराउन् भनेर ग्यास चुलो घर घरै पकाएर खाउँ अब तपाईँको रेड क्रस डोनरहरूले पनि कति दिने घर घरै पकाएर सर तपाईँको के समस्या के भयो के भएको छैन दाइ हामीहरूको घर चाहिँ बग्यो सिलिन्डरहरू सबै बग्यो नागरिकताहरू बग्यो पैसाहरू अनि 20,000 रुपियाँ बग्यो अनि के गर्ने अब बच्ची बच्चालाई ज्यान मात्रै बचेको छ अब के गर्ने अब घरहरू चाहिँ सबै छोरा हो 1 महिनाको छ मात्रै अनि म पाउनु भएन यो पाएको छैन मैले किन पाउनु भएन तपाईँले अनि टोकन चाहिँ दिनु भएको छैन अनि त्यही भएर ल आउनु तपाईँ आउनु त ल सर उहाँले चाहिँ अब सुत्केरी मान्छेले किन कुपन पाएन ल बताउनुहोस् त सुत्केरी मान्छेले भन्नाले तपाईँको अलि सुत्केरी मान्छेले कुपन पाए हामी घर घरै गएका छौँ घर घरै बस्नु भनेका छौँ हामीहरू सुन्नु 400 तपाईँको 17-30 दुरीलाई घर घरै हामीले तपाईँको चाहिँ 4-5-8-9 जना टोली गएको छौँ 8-9 जना टोली जाँदा हामी 1 घन्टा विद्युतमा जानु पर्यो
यहाँ मिटर को तब को बत्ती छोड़ने सकता छेन भोलि को फूलपाती सब हमें काम करूर्ने सुन अब ये समस्या वहाँ कहीं पाँच सो तब हमें भोलि बिहान तब को 8-7 बजे देखि हम टीम छो प्रधान लिंबू वा के टोल को अध्यक्ष भाई हो तो भावना वहाँ बारि रहने से सकते यहाँ दीदी सुनो तपाईहरुले उहाँले भने अनुसार चाहिँ तपाईहरुलाई बाँड्ने भनेको भोलि भोलि कुपन पाउनुहुन्छ होइन दाइ मैले एकचोटि यो भनेको छ हामीहरूको सबैजना यो बस्तीको भोलि पाउनुहुन्छ तपाईँले यो बस्तीको सबै बगेको छ तपाईँ सहयोग गरे भने सहयोग गरिदिनु हामीहरूको सबै बगेको छ दुसरा हानु अनि सानो बच्चा छ 1 महिनाको बच्चा पनि छ अनि सहयोग गरिदिनु अनि त्यही भएर भनेको छ हामीहरूको त्यो मुख्यमन्त्रीहरू छ अनि के रे यो अनि बाढीहरू आएको छ अनि एकमा अनि यति बाढी आएको थिएन अनि पहिला बाढी आएको छ अनि मेरो नानीलाई त केही असर भएको छैन अनि खोकी सर्दी मात्रै लागेको छ यो चिसो लागि मात्रै लागेको छ अनि यहाँ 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 तिमीहरूलाई हेर्न डाक्टर आएको छ कि छैन आएको छ आएको छ डाक्टर आएको छ 2-3 चोटि आएको छ अनि तपाईँहरूलाई चाहिँ अनि तपाईँले चाहिँ के पाए राहतहरू रातहरू चामलहरू पाएको छ अनि अन्य चौनाहरू पाएको छ अनि लुगाहरू पाएको छ अनि यो ग्यास चुल्हा पाएको छ मेरो बुढा चाहिँ पाएको छ अनि के त तपाईको बुढाले पाएको तपाईले पाएले नि त हैन तपाईहरु मिडियम मा पाएन सुन्नु दाइ तपाईहरु मिडियम मा छ अनि मिडियाहरु के पनि सहयोग गर्दैन अनि मिडियाले त अब यही कुरा राखेर अनि तपाईले चाहिँ मान्छे अनि मिडियाहरु के पनि अनि सहयोग गर्दैन सहयोग त गर्छ अनि मिडियाहरु अनि मिडियाहरु किन अनि मिडियो बनाउनु पर्यो तपाईको बुढाले टिकट पाएछ भने थाहा पायो अनि मिडियोहरु त अनि सहयोग गर्नु पर्यो मिडियोहरु अनि के रे अब दिदी तपाईले चाहिँ पाउनुहुन्छ चुलोहरु भाडाहरु भोलि पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ हजुर भोलि पाउनुहुन्छ रे लाइन चाहिँ उहाँसँग हेर्नुस् हो हो त्यहाँको अध्यक्षलाई सोध्नु अनि तपाईँले गएर तपाईँले उहाँले सबैले पाउँछ है मिडियोमा नै बनाउनु पर्छ अनि हामीहरू के गानी सहयोग गर्नु पर्दैन कसले तपाईँहरू अहिले हामीले गरिरहेको छ सहायता सहायता पनि त यहाँसम्म आएको छ त भर्खर भेट्यो आज अनि आजको आज कसरी गर्छ त सुन्नु बिस्तारै अनि सहयोग गर्नु अनि बिस्तारै नै सहयोग गरे पनि अनि मिडियोहरू कस अनि के लागि हो भोलि तपाईँले पाउनुहुन्छ र यहाँको अध्यक्षसँग सम्पर्क गर्नु अघिको दाई हुनुहुन्छ नि उहाँलाई कन्ट्याक्ट गर्नु तपाईँले पाउनुहुन्छ है ल जानु ल विभिन्न समस्या छ समस्याको बावजुद पनि अब यहाँ समिति रहेछ समितिले धेरै काम गरिरहेको पनि देखिन्छ अब अलिअलि केही न केही कुरा चाहिँ समस्या हुन्छ नै होइन समस्या हुँदा पनि अब यहाँको समितिले काम गरिरहेको देखिन्छ र अलिकति असन्तुष्टि आएको छ असन्तुष्टि पनि उहाँहरूले समाधान गर्दै जानुहुन्छ र यति ठुलो भिड पनि छ अब सम्हाल्न सक्ने अवस्था देखिन्न अब त्यसकारण चाहिँ यहाँ जे छ मिलिजुली बाँडेर गर्नुलाई पनि म हार्दिक अनुरोध गर्दछु थ्याङ्क यू सो मच